निर्वाचनको मिति घोषणा गर्नु अघि उठेका दुई कानुनी प्रश्न पहिलो स्थानीय तह थप गर्ने विषय न्यायालय पुगेमा के गर्ने स्थानीय तहको निर्वाचन दुई हजार चौहत्तरको दोस्रो चरणको निर्वाचन असार एकतिसमा तोकिएको सन्दर्भमा विजय कुमार गच्छेदार नेतृत्वको मन्त्री स्तरीय आयोगले बाइसवटा स्थानीय तह थप गर्ने निर्णय गरेको थियो निर्वाचन आयोगले दुई हजार चौहत्तर जेठ एघारमा सरकारलाई निर्वाचनको तयारी भइसकेको भन्दै सरकारको निर्णय कार्यान्वयन गर्न नसक्ने पत्राचार गरेको थियो सो विषय सर्वोच्च अदालत पुगेपछि जेठ बाह्र गते सपना प्रधान मल्ल र ईश्वरी प्रसाद तेको संयुक्त इजलासले स्थानीय सरकार सञ्चालन ऐनलाई देखाउँदै दे, निर्वाचनको मिति तोकिएपछि संख्या र सीमा हेरफेर गर्न नमिल्ने त्यसका लागि एक वर्ष पहिले नै गर्नुपर्ने भएकाले सो निर्णय कार्यान्वयन गर्नु नपर्ने बताउँदै यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो तर मध्य प्रदेशमा तेस्रो चरणको निर्वाचन हुँदा निर्वाचन आयोगले सरकारले थप गरेका स्थानीय तहमध्ये नौ वटामा समेत निर्वाचन गराउने गरी तयारी गरेको थियो स्थानीय तह थपको निर्णय कार्यान्वयन गर्नु नपर्ने अन्तरिम आदेश यथावत रहेको अवस्थामा निर्वाचन आयोगले थप गरिएका स्थानीय तहमा निर्वाचन गराउन नमिल्ने भन्दै सर्वोच्च अदालतमा पुनः रिट परेको थियो दुई हजार चौहत्तर साउन छब्बिस गते गोपाल पराजुली र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले यस्तो रिट भने खारेज गरेको थियो जससँगै थप गरिएका नौ स्थानीय तहमा समेत निर्वाचन भएको थियो यसरी सरकारले थप गरेको निर्णय आधा कार्यान्वयन भए पनि आधा भने कार्यान्वयनमा आएको छैन दोस्रो तेस्रो चरणका जनप्रतिनिधिले अदालत धाय के गर्ने संविधान र कानूनको बाँझिएको प्रावधान देखाएर स्थानीय तहको निर्वाचन सार्ने छलफलमा जुड्दा त्यसले कानून र संविधानलाई थप स्पष्ट समेत बनाएको छ संविधानको धारा दुई सय पच्चिसमा गाउँसभा वा नगरसभाको निर्वाचन अवधि सकिएको छ महिनाभित्र गर्नुपर्ने लेखिएको छ स्थानीय तहमा गाउँ वा नगरसभा अर्थात् व्यवस्थापिका र कार्यपालिका भिन्न भए पनि संविधानको धारा दुई सय पच्चिसको स्पष्ट व्याख्याका लागि जनप्रतिनिधि अदालतसम्म पुग्न चाहेमा समेत त्यसको पनि न्यायिक जाँच र सुस्पष्टता हुने निश्चित जस्तै छ बरु अदालतको नजिरले संविधान र कानूनको स्पष्टता कायम गर्ने र भावी दिनका लागि अहिले देखिएको समस्या अन्त्य गर्ने देखिन्छ जसले सरकार पनि लाभग्राही नै बन्ने देखिन्छ क्यामरा ब्युरोका साथ विकास पौडेल काठमाडौँ